प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले फेरि एप्पलको रेसिपी लिएर आएको छु। त्यो हो एप्पल क्रम्बल मफिन। मफिन ब्रेकफास्टमा खान एकदम मिठो हुन्छ है, बच्चाहरूलाई पनि मनपर्छ, ठुलोहरूलाई पनि मनपर्छ। अब यो एप्पल क्रम्बल मफिन कसरी बनाइन्छ सुरु गरौँ है। मफिनको लागि मैले यस प्रकार सामान लिएको छु र एउटा बल पनि चाहिन्छ हामीलाई। अब यो बलमा पहिला सुरु दुध लिउँ। यो दुध चाहिँ मैले हाफ कप लिएको छु, यो यसमा राखौँ। अनि यो चाहिँ मैले भेजिटेबल ओइल लिएको, यो चाहिँ 1/3 कप छ। यसमा चाहिँ हामीले अलि स्ट्रङ स्मेलको चाहिँ तेल दिनु हुँदैन। अब यो पनि राखिदिउँ। र मैले सानो चम्चाले 1 चम्चा भ्यानिला पनि लिएको छु, यो पनि यसमा राखिदिउँ। त्यसपछि एउटा अन्डा लिएको छु मैले, यो पनि यसमा राखिदिउँ। र यसलाई राम्रोसँग हामीले मिक्स गरिदिउँ। अब यो सबै मिलिसकेपछि हामीले यसमा मैदा राख्नुपर्ने हुन्छ। मैदा चाहिँ मैले 1 कप र 1/4 कप लिएको छु। यो पनि यसमा बिस्तारै राख्दै मिलाउँदै जाउँ, एकैचोटि धेरै नराखौँ। मैले यो बेकिङ पाउडर पनि सानो चम्चाले 2 चम्चा लिएको छु, यो पनि यसमा राखिदिउँ। त्यसै गरी अब यसमा राख्नको लागि मैले सुगर लिएको छु, सुगर चाहिँ 3/4 कप छ, यो पनि यसमा राखिदिउँ। यसलाई मिलाउँ। र यसको लागि थोरै नुन पनि चाहिन्छ, नुन पनि राख्नुभयो भने यसको टेस्ट अझै राम्रो हुन्छ। त्यस कारण मैले यसमा 1/4 चम्चा चाहिँ नुन पनि राख्दैछु, यो यसमा राखिदिउँ। यसलाई राम्रोसँग नुनलाई पनि मिक्स गरिदिउँ। यो मिक्सर यस्तो भइसकेको छ, राम्रो भइसकेको छ। अब हाम्रो यो मफिनको मिक्सचर चाहिँ तयार भइसक्यो। अब यसलाई एक साइड राखिदिउँ। ल अब यो मफिन त हामी एप्पलको बनाउँदैछौँ होइन, त्यस कारणले हामीलाई चाहिँ अब एप्पल चाहियो, एप्पल 2टा चाहिन्छ हामीलाई। अब यो एप्पललाई चाहिँ ताछेर मसिनो गरेर काट्नुपर्छ। अब यसलाई ताछौँ है। मेरो अर्को स्याउ पनि यो सबै ताछिसके। अब यसलाई राम्रोसँग मसिनो गरेर काटौँ। यसको चाहिँ अब यो बीचको भागलाई चाहिँ हटाइदिउँ। यो तपाईँलाई आफूलाई कतिसम्मको पिस मनपर्छ होइन, त्यो अनुसारले काट्नु भए पनि हुन्छ। तर सक्दो मसिनो भएकै मिठो हुन्छ। यो मसिनो गरेर काटेको। ल अब हामीले यो सबै स्याउ काटिसकेको छौँ र यो स्याउलाई चाहिँ हामीले अघि बनाएको यो मफिनको मिक्सचरमा राख्नुपर्छ। अब यसमा राखौँ। यसलाई हामीले मिक्स गरिदिउँ। ल अब हाम्रो यो मफिनको मिक्सचर तयार भइसकेको छ। अब मिक्सचर तयार भइसक्यो। अब त्यसको लागि चाहिँ हामीलाई यो मफिन बनाउनलाई यस्तो ट्रे चाहिन्छ। यो मफिन बनाउनको लागि बेकिङ कप चाहिन्छ। यो मेरो चाहिँ 6वटावाला छ, यो यसमा राख्दै जाउँ। अब यसमा यो मिक्सचर चाहिँ हामीले राख्दै जानु पर्यो। फुल चम्चा राख्दै जाने। अब यसमा हामीले अझै अलिकति थोरै राखिदिँदै जाउँ। अलिकति यो कपमा चाहिँ अलिकति खाली ठाउँ राख्नुपर्ने हुन्छ।
अब यसरी राखिसकेपछि अब हामीले क्रम्बल बनाउन सुरु गर्नुपर्छ। यसलाई साइडमा राखिदिने र क्रम्बल बनाउन सुरु गर्ने। अब हामीलाई क्रम्बलको लागि चाहिँ मैदा चाहिन्छ। मैदा मैले हाफ कप लिएको छु, यो यसमा राखिदिउँ। अनि बटर मैले 1/4 कप लिएको छु, यो चाहिँ रुम टेम्परेचरको हुनुपर्छ, यो यसमा राखिदिउँ। त्यसपछि मैले यो सिनामन पाउडर पनि सानो चम्चाले 1 चम्चा लिएको छु, यो पनि यसमा राखिदिउँ र यसलाई हामीले मिक्स गरौँ। र अब यसमा राख्नको लागि मैले ब्राउन सुगर, तर यो मोटो खाले चाहिँ ब्राउन सुगर हो, पातो यो मसिनो खाले चाहिँ नलिनु होला। यो मोटो खाले ब्राउन सुगर हो, यो चाहिँ हाफ कप लिएको छु मैले, यो यसमा राखिदिउँ। ल अब हाम्रो क्रम्बल राम्रोसँग तयार भइसकेको छ। अब यो यसमा राख्नुपर्ने हुन्छ। यो राख्नुभन्दा अगाडि चाहिँ म ओभनलाई प्रिहिट गर्छु, त्यो चाहिँ 350 फरेनहाइट डिग्रीमा राख्नुपर्ने हुन्छ। अब मैले ओभनलाई पनि प्रिहिट गरेर राखिसकेँ। अब यसमा हामीले यो क्रम्बल बनाएको राख्दैछौँ। सबैमा फुल चम्चा, यो ठुलो चम्चाले फुल चम्चा हालिदिँदैछौँ। मैले सबै क्रम्बल बनाएको मेसमा राखिसकेँ। ओभन चाहिँ मैले अब प्रिहिट गरिसकेको छु। अब यसलाई हामीले राखौँ ओभनभित्र। ल मैले मफिन बनाउनको लागि ओभनमा राखिसकेको छु। मफिन चाहिँ हाम्रो 20 देखि 25 मिनटमा तयार हुन्छ। ल मेरो मफिन तयार भइसकेको छ, 25 मिनट भइसक्यो। अब म निकालेर ल्याउँछु है, अनि सर्भ गर्छु। ल मेरो मफिन तयार भइसकेको छ। अब यसलाई हामीले सेलाउन दिनुपर्छ, अनि चिसो भइसकेपछि चाहिँ म सर्भ गर्छु है। ल मैले मफिन तयार गरिसकेँ। ब्रेकफास्टको लागि चाहिँ एकदम तयार भइसकेको छ, एकदमै राम्रो बनेको छ। तपाईहरुले पनि यस्तै गरेर बनाउनुहोस्। तपाईहरुलाई मेरो मफिनको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यसै गरी म फेरि अरू नयाँ रेसिपीहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।